everyone. Welcome to episode 5 of the podcast series Less or More. Today, my guest is Barsha Lekhi. She is a National IP Fellow at the UNDP, and she's also an advisor at Earth Day Network Nepal. And today, we will be talking about influencer marketing. We'll talk about this with her a little bit since she is also an influencer, and we'll get into how she became an influencer, and we'll talk primarily about the ethics and values that go into influencer marketing. So thank you, Barshaji, for joining me today. I'm sure I have a lot to learn from you. We'll talk about our different approaches to influencer marketing. I am the least influencer. No one cares about what I have to say. You are on the other side of the spectrum. So, we'll see what I, as a consumer of these influencer promotions, feel about it. And you, as an influencer, can tell me what you think about these certain questions. So, thank you so much for joining me. Barshaji, influencer banna चाहिँ के गर्नुपर्छ कि क्रेडिबिलिटी चाहिँ केले दिन्छ लाइक फेसबुकमा मेरो फलोवर्स 1000वटा फलोवर्स छ अरे और इन्स्टाग्राममा मेरो 1000 कि 10,000 कि 1 लाख कति चाहिन्छ और युट्युबमा फर एक्जाम्पल कति सब्सक्राइबर्स त्यस्तो के बेन्चमार्क छ कि केले डिफाइन गर्छ त इन्फ्लुएन्सर हो कि हैन भन्ने कुरा चाहिँ त्यस्तो न्यूमेरिकल स्ट्याटिस्टिक्स भन्दाखेरि चाहिँ इफ यु सी एज एन अडियन्स यदि कसै कुनै पेजमा कुनै ब्लगरको अथवा कुनै इन्फ्लुएन्सरको भनौँ न अडियन्स रिचहरू चाहिँ इट्स अबभ 10K भन्ने चाहिँ अलिकति अथेन्टिक मानिने गरेको छ द्याट्स हाउ कन्ज्युमर टेक इट हेज बट टु बी एन इन्फ्लुएन्सर इफ यु सी पहिलाको सिनारियो इफ यु सी पास्ट के हुन्थ्यो भने स्पोर्ट्समेन पिपल फ्रम मुभी होइन एक्टर्स एक्ट्रेसेसहरू मात्रै हुन्थ्यो पहिला इन्फ्लुएन्सर भने अहिलेको सिनारियोमा चाहिँ के छ भने एनी वान क्यान बी एन इन्फ्लुएन्सर प्रोभाइडेड द्याट यु हेभ एन entertainment or this informative kind of content. For example, like if it has to be your sports, food, travel, books, anything related to if you have this informative content, you are an influencer. That's how I feel it is. Okay, so एउटा number भन्ने चाहिँ हुँदैन एउटा let's say एउटा dedicated के एउटा following छ people who there's a dedicated lot of people who look at your content who read your content, watch your content भने त्यस्तो एउटा बेन्चमार्क त छैन 10,000 पुगेपछि चाहिँ भनेर त्यस्तो चाहिँ जस्तो अब युट्युबमा चाहिँ के अरे मोनेटाइज गर्नको लागि यति हुनुपर्छ भन्छ र इन्फ्लुएन्सर हुनको लागि छैन त्यसो भए छैन त्यो जसरी युट्युबलाई चाहिँ मोनेटाइज गर्दाखेरि केही बेन्चमार्क छ भने चाहिँ इन्स्टाग्राममा पनि छ यु हेभ टु हेभ अ भेरिफाइड अकाउन्ट मोनेटाइज गर्नको लागि आई सी या बट टु बी एन इन्फ्लुएन्सर आई डोन्ट थिङ्क यु निड एनी काइन्ड अफ स्ट्याटिस्टिकल नम्बर ओके सो इन्स्टाग्रामले बाट चाहिँ मोनेटाइज गर्नको लागि छ भेरिफाइड हुने अल द्याट स्टफ आई सी द्याट्स न्यू इन्फर्मेसन टु मी सो ओके अब टु सेयर विथ द भ्युअर्स तपाईँ 2016मा मिस नेपाल प्याजेन्टमा पनि पार्टिसिपेट गर्नुभएको थियो तपाईँ मिस नेपाल इन्टरनेसनल पनि हुनुभएको थियो होइन अब पोसिबली त्यसले गर्दा पनि तपाईँको इन्फ्लुएन्सिङ क्रेडिबिलिटी अलिक बढ्यो होइन तपाईँको फलोवर्स अल द्याट स्टफ बढ्यो तर अब तपाईँको मिस नेपाल जर्नीको बारेमा चाहिँ हामी आज कुरा गर्दैनौँ होइन त्यसपछिको तपाईँ इन्फ्लुएन्सर भएपछिको जुन तपाईँको अब मोरल्स एन्ड भ्याल्युज आयो नि होइन त्यसको बारेमा चाहिँ अलिकति फोकस गर्छौँ इज द्याट फाइन सो वाट आर योर भ्याल्युज तपाईँको भ्याल्युज चाहिँ के हो यो इन्फ्लुएन्सर म इन्फ्लुएन्सर भएँ मलाई यतिजना मान्छेले चाहिँ फलो गर्छन् मलाई यतिजना मान्छे दे लुक अप टु मी होइन दे लुक एट वाट आई डु वाट द थिङ्स आई हेभ टु से होइन त्यसकोमा तपाईँको एथिक्स चाहिँ के हो वाट यु से टु देम मैले उनीहरूलाई यो भनेपछि उनीहरूले यसरी बुझ्लान् सो म चाहिँ आई हेभ टु क्यारी माइसेल्फ लाइक दिस भन्ने हुन्छ नि होइन आई हेभ टु क्यारी माइसेल्फ लाइक दिस बिकज सर्टन पिपल लुक अप टु मी तपाईँको चाहिँ भ्याल्युज एन्ड एथिक्स के छ यसको कुरामा एज एन इन्फ्लुएन्सर हुन्छ म चाहिँ सुरुबाट जर्नी स्टार्ट गर्न चाहन्छु हाउ आई बिकेम एन इन्फ्लुएन्सर भनेर अब सुरुमा चाहिँ इन्स्टाग्राम खोल्दाखेरि आई रियली ह्याभ दिस 100 मात्रै थियो होला लाइक 300-400 followers, which were my friends. But overnight, Mr. Nepal the amount of following was massive.
ओभरनाइट भनौँ न होइन तर बिस्तारै बिस्तारै मन्थ बाई मन्थ इट स्टार्टेड ग्रोइङ अर्लियर चाहिँ मैले स्टोरीहरू हाल्दाखेरि चाहिँ आई रियली डि नट ह्याभ द्याट काइन्ड अफ क्रेडिबिलिटी रेस्पोन्सिबिलिटीवाला फिलिङ मैले जस्ट हाल्न मन लाग्थ्यो आई वान्टेड टु पोस्ट दिस पिक्चर आई जस्ट पोस्टेड आई जस्ट मैले खाइरहेको स्टोरीहरू हालिदिने होइन त्यस्तो गर्थेँ बट विथ टाइम आई लर्न द्याट जुन अमाउन्ट अफ फलोवर्सहरूले मलाई फलो गरेर भनौँ न उनीहरूको चोइसमा इम्प्याक्ट पर्छ होइन उनीहरूको सेलेक्सनमा इम्प्याक्ट पर्छ भन्ने खालको त्यो चाहिँ सुरुमा चाहिँ थिएन बट विथ टाइम इट स्टार्टेड ग्रोइङ र एथिकको कुरा गर्दाखेरि चाहिँ अफकोर्स एज एन इन्फ्लुएन्सर हामीले कुनै पनि प्रोडक्टहरूलाई एन्डोर्स गर्दाखेरि चाहिँ सुरुवातको दिनहरूमा चाहिँ आई रियली डिडन्ट युज टु थिङ्क ओभर इट जस्तो कसैले केहीको एड लिएर भने ल फाइन ठिक छ अब जस्ट थिङ्क अबाउट मनी पैसा आयो अनि ठिकै छ इफ आई थट इट्स वर्थ इट अनि आई युज टु डु इट तर लेटर इन सिनारियो when I'm working with small grants program UNDP अनि as my educational background is also environment related अहिले चाहिँ मैले मेरो एथिकलाई चाहिँ I've limited to environment related concern अनि I would not really promote products which generate huge amount of plastics or tobacco related productsहरूलाई चाहिँ I really don't do it. So the people who are following you want to see what you're doing. Exactly. I want to follow that. Exactly. Follow the trend and try to be one among us. Exactly. They want to associate with you. So if you stay at a certain like hotel, they might feel like, राम्रो रहेछ वर्षा दिदीले बस्नु भएको थियो राम्रो रहेछ राम्रो कुरा भन्नुभयो राम्रो फोटोहरू देखेँ भनेर त्यहाँ जान मन होला नेक्स्ट टाइम त्यो ठाउँमा जाँदाखेरि होइन एन्ड आई लभ वाट यु सेड अबाउट टोब्याको प्रडक्ट्स एन्ड लाइक रम एन्ड स्टफ बिकज लाइक दिदीले त गर्नु हुँदो रहेछ भनेर गर्छन् नि होइन सो त्यो अकाउन्टेबिलिटी कि होइन मैले एम आई बिङ रेस्पोन्सिबल फर माई फलोवर्स बिकज दिस कन्भर्सेसन मोर देन एनिथिङ होइन इट इज अबाउट the ethics behind influencer marketing. Tara, I think this conversation is a lot about consumer rights. Okay? Because consumers, we as people who follow influencers, including me, even I follow many influencers. So in some places you're an influencer, some other places you are the consumer. Right? We have the right to know when we are looking at paid advertising, right? When we are looking at paid promotions. Okay? Because हामीले त फलो गरेको इन्फ्लुएन्सर्सलाई किनभने हामीलाई अर्ग्यानिक कुरा चाहिएको छ हामीलाई ऊ जस्तो हुनु मन छ उसले गरेको कुरा जस्तै गर्नु मन छ उसले लगाएको लुगा जस्तै लगाउनु मन छ होइन तर त्यो अर्ग्यानिक हो भने पो हामीले ठ्याक्क त्यो मान्छेको जस्तै गरिरहेछौँ आइडेन्टिफाई गर्न सक्छ एक्ज्याक्टली तर त्यो अर्ग्यानिक होइन पैसाको लागि मात्र रहेछ भने त मैले पैसा पाइरहेको छैन नि त इन्फ्लुएन्सरले मात्र पैसा पाइरहेको छ सो आइडेन्टिफिकेसन कसरी भयो त इन्फ्लुएन्सरसँग सो consumers deserve to know कि when they are being advertised to भनेर चाहिँ मलाई यो गर्न मन लागेको I love that what you said about your values and conflict of values होइन have you ever not rejected but like have you ever gotten an offer कुनै ब्रान्डले चाहिँ तपाईँ पनि यो गरिदिनु न भनेर भन्यो होला अनि तपाईँले चाहिँ सुरुमा ओके ठिक छ भनेर but then later when you looked at how it was impacting something how it was impacting your followers how it was impacting the environment how it was impacting whoever होइन त्यही कारणले चाहिँ म गर्दिनँ होला यो मेरो भ्याल्युजको अलाइनमेन्टमा चाहिँ छैन जस्तो लागेको चाहिँ there are few brands and products whom I have declined not to promote. I will not take the names, but to categorize is one this tobacco product. Second is I do not really like promoting this brightening, skin brightening products in cosmetics. Yes. And third being I do not. I am very stringent about environment and I really do not promote this plastic generating products and things which are like fast fashion and so even when in choosing my outfits I usually dig deeper ki kasto type ko like even if I'm wearing it for bhanau na collaboration नै भयो भने पनि I would really go into the brand हैन go no details about them अनि कस्तो खालको चाहिँ हो भन्ने खालको ब्रान्ड गरे भने चाहिँ अनि बल्ल then I step forward. I see.
a lot of people talk about the power of influencer marketing, okay? Because for example, how many ever followers you have, right? Organically at least 10 to 20% ले त देख्छ त्यो पोस्ट हैन. अब फर एक्जाम्पल फेसबुकमा बुस्ट भयो भने त्यो पर्सेन्टेज बढ्दै जान्छ, तर अर्ग्यानिकली त 10 देखि 20% ले त देख्छ त्यो. सो इफ यु गट लाइक 1 लाख फलोवर्स, 20,000 मा त यतिकै देख्यो. And imagine एउटा 5,000 रुपियाँको डिनर, 2,000 रुपियाँको डिनरको लागि 2,000 रुपियाँको लागि 20,000 ले देख्यो कि यतिकै हैन. द पावर अफ इन्फ्लुएन्सर मार्केटिङ छ, एन्ड द्याट्स वान इजी. तर द बिगर थिङ इज लाइक यु सेड कि यु युज द राइट वर्ड कि आइडेन्टिटी. कि इन्फ्लुएन्सर मार्केटिङ नै भनेको नै त्यो कुराको लागि हो. These people, all these like hundreds of thousands of followers of this one person want to identify with them. Let's give them something to identify with. Alcohol होस्, पानी होस्, soft drink होस्, लुगा होस्, लुगाको ब्रान्ड होस्, लुगाको स्टोर होस्. I see this a lot. कि like अब I feel so thankful कि I don't use Instagram. Because Instagram चलाउँदाखेरि त्यो bombardment of paid promotions. I know every day an influencer might post like 3 posts, one of them going out with their friends, and one of like doing something, and another say a random promotion of water or restaurant or so many skincare products. Right. I've seen this a lot. Ki anti blemishes, acne acne removal creams haru hai. It's a hormonal thing. Yeah, it will come out. It will come. Right. I had massive acne breakout like a year, 2 years ago. I tried so many products. Jati धेरै products try गरे त्यति बढ्थ्यो के, because your skin doesn't want so many surprises नि. Right. तर promotions नै कति देख्ने है धन्न like you were allured by the I was attracted to like, oh yes, some Garnier says कि चलाउने बित्तिकै 1 नाइटमा दागहरू हट्छ अरे दङ्ग. अनि त्यसपछि त गार्नियर चलाउन मन लाग्ने, अर्को कसले के भन्छ है. अनि लाइक अ लट अफ बाहिरको त प्रडक्ट्सहरूमा पेड प्रमोसन लेख्थ्यो, भनिदिन्थ्यो कि होइन आम ब्रान्ड एम्बेसेडर अफ दिस यताउता भनेर. तर नेपालमा चाहिँ मैले के देखेँ भने भेरी फ्यु अफ देम राइट डाउन कि इट्स अ पेड प्रमोसन होइन. इट इज अ स्पोन्सर्ड एड, इट इज एन एड. एड भन्न नलेखिदिने कि पहिला. अहिले रिसेन्टली मैले यो ट्रेन्ड चाहिँ देखेँ होइन. ट्रेन्ड भन्दा पनि लाइक एकदम कमजनाले गर्छ. अप ट्रेन्डली भन्ने एउटा आई गेस अर्गनाइजेसन छ, प्र्याक्टिस इज राइट वर्ड. अप ट्रेन्डली भन्ने अर्गनाइजेसन रहेछ. आई थिङ्क द्याट्स अ एड एजेन्सी और समथिङ लाइक द्याट. अनि द इन्फ्लुएन्सर्स हु आर अन्डर अप ट्रेन्डली चाहिँ राइट डाउन #uptrendly. Which means that it is promoted. Which means कि you're a part of Uptrendly, you're an influencer under them. But I didn't know what Uptrendly was. And I think until you told me or someone told me Uptrendly, probably like few days before I met you, Uptrendly भन्ने मैले नाम सुने कि. So someone like me who didn't know what Uptrendly was, if I saw that and I saw #Uptrendly, के थाहा भने we'll think it's a product. We'll think it's just a new hashtag trending hashtag होला भनेर. And that's what they want. Even Uptrendly doesn't want the influencer to tell their followers कि it's an ad. It's an ad. होइन. So just tricking your mind. Exactly. Just tricking your mind, pretending like we're doing the bare minimum to tell people. Oh. The one who gets to know. तर अनि मैले एकदम कमजनाकोमा चाहिँ #ad भनेर चाहिँ देखेँ कि, which एकदमै मन पर्यो मलाई होइन. यो एटलिस्ट यो टेलिङ पिपल होइन 50 शब्दमा लेख्नु पर्दैन, तर #ad भनेपछि मान्छेहरूले बुझ्छन् कि यो बेसिक इन्फर्मेसन या होइन, यो अर्ग्यानिक होइन भनेर. तपाईँले गर्नुहुन्छ यस्तो कुराहरू लाइक यो एड हो, पेड प्रमोसन हो, यो मान्छेले मलाई चाहिँ फ्रीमा दिएको यस्तो कुराहरू भनेर केही लेख्नुहुन्छ भन्नुहुन्छ? Initially, I told you, when I started my journey as an influencer, I didn't used to do this because I did not, त्यो realization नै थिएन के, त्यो जे आयो त्यही गरिरहेको थियो होइन. So just going with the flow, going how the ad agency would approach to me, त्यसरी नै गर्यो. But later when I understood the scenario, when I realized आजकल चाहिँ स्टोरीमा चाहिँ I write promotion होइन, अनि प्रमोसन एड भनेर लेख्छु. एन्ड देन इन इन्स्टाग्राम पोस्ट I have been doing recently अहिले त, but yeah, I think I've done it in my past recent ones. यो
म चाहिँ एकदम आई फिल भेरी प्यासनेटली अबाउट दिस कि द्याट थाहा दिनुपर्छ किनभने अब तपाईँकै भनौँ होइन तपाईँको क्रेडिबिलिटी एज एन इन्फ्लुएन्सर भएको कसरी फलोवर्सले गर्दा अनि तपाईँले फलोवर्सलाई झुट बोल्नु त भएन होइन होइन तर फेरि यस्तो पनि कुरा हुन्छ हामीले झुट बोलेको भन्ने होइन भन्ने पनि कुराहरू हुन्छ बिकज वी आर नट लाइङ द्याट इफ समन आस्क्स यु इफ इट इज एन एड सो वी वुड से यस होइन द्याट्स हाउ इनिसियली इट वाज the भनौँ न the scenario was somewhat like we were not lying but we were hiding yes. So the point is we were hiding this organic and inorganic promotion full information नदिने भने त लाइक यु नो काइन्ड अफ अब जसले तिमीलाई क्रेडिबिलिटी दिइरहेछ जसले तिमीलाई एउटा इन्फ्लुएन्सर बनाएको छ उसलाई नै फुल इन्फर्मेसन नदिएपछि त त्यो त अनएथिकल त भयो नि होइन अनि यो पेमेन्टको कुरा गरौँ होइन अर्को एकदमै लाइक यु नो कस्तो अनौठो लाग्ने कुरा चाहिँ फ्रीमा पाएको सामान तपाईँ पेमेन्ट हो कि होइन भन्नुहुन्छ इट इज अब इट्स पेड इन काइन्ड नट क्याश होइन सो तपाईँ फर इक्जाम्पल मैले होटल खोलेर होइन राम्रो होटल खोलेर गजबको 5 स्टार होटल खोलेर है अब त्यहाँ मान्छेहरू तान्न त पऱ्यो तान्न एउटा यु नो एड्सहरू हाल्न ठाउँ बोर्डहरू हाल्न पायो टिभीमा हाल्न सक्यो तर अर्को भनेको भर्खर खोलेको होटल प्याक पनि हुँदैन भनेपछि आइ एम नट टेकिङ रुम्स अवे फ्रम पेइङ कस्टमर्स सो मैले 4-5जना इन्फ्लुएन्सर्सलाई बोलाएँ होइन एक्टर्स एक्ट्रेसेस मोडल्स वेभरलाई बोलाएँ बस साथीहरूलाई बोलाऊ होइन अनि यसो फोटोहरू हालिदेऊ न हाम्रो किचन एकदम लाइक स्पेसल किचन छ एकदम राम्रो तरिकाले फुड डेकोरेट गरेर हाल्छौँ हामी प्लेटमा होइन यसो किचनको एउटा फोटो स्विमिङ पुल इन्फिनिटी पुल छ समर राम्रो वेदर यसो फोटोहरू स्टोरिजहरू हालिदिनु होला अनि एउटा पोस्ट हालिदिनु न साथीहरूलाई पनि ल्याउनु भनेर होइन यस्तो अफर छोड्न पनि मन लाग्दैन होइन लाइक द फर इक्जाम्पल काठमाडौँ बाहिर छ भने त झन् भेकेसन नै जस्तो भयो विकेन्ड गेट अवे भयो होइन अब त्यो म फर सुजन होइन भाइ त्यहाँ होटलमा गएको भए 10,000 तिर्नु पर्थ्यो पिकअप गर्न कोही पनि आउँदैन थियो एयरपोर्टमा होइन आफै ट्याक्सी लिएर होटल जानुपर्छ 10,000 रातको तिर्नुपर्छ बफे ब्रेकफास्ट खानुपर्छ होइन अनि डिनरको लागि पैसा तिर्नु पऱ्यो तपाईँ जानुभयो भने एयरपोर्टमा पिकअप गर्न आउँछ होइन बफे त अब नर्मल खानुभयो होला डिनर बस्ने बेलामा सुजन बस्दाखेरि चाहिँ वेटरलाई दाइ भनेर बोलाउनु पर्छ तपाईँ बस्दाखेरि एकजना मान्छे ठ्याक्क पछाडि बसिरहेको हुन्छ तपाईँले पाएको सर्भिस त अरू मान्छे नर्मल मान्छे सुजनले त पाएन होइन अफकोर्स यु राइट गुड थिङ्स अबाउट द सर्भिस अबाउट द होटल होइन तर द्याट्स नट द सर्भिस एभ्री वान विल गेट नि होइन सो वान वेमा त्यो पनि हल्का डिसिभिङ त भयो तर अनदर थिङ इज यु से खतरा होटल नाइस फुड नाइस एभ्रिथिङ होइन तर यु वोन्ट टेल एनी वान कि इट्स अ पेड प्रमोसन बिकज यु थिङ्क म पैसा त कसैले दिएन तर सुजनले 10,000 तिर्यो डिनरको लागि 3,000 तिर्यो तपाईँले फ्रीमा खानुभयो भने 13,000 त तपाईँलाई पेमेन्ट पाकै हो नि मेरो बच्यो भनौँ न saved. What do you have to say about this like payment in kind? कि होटल एउटा इजी एक्जाम्पल भयो तर रेस्टुरेन्ट्सहरूको पनि सेम थिङ भयो होइन फुड कहिले काहीँ यु नो फ्रीमा खाना बोलाउँछन् अल द्याट स्टफ लुगाहरूमा डिस्काउन्ट दिन्छ Being a celeb, you're wearing a brand ko luga just for an event. So obviously, I won't be paying that whole sum of money. So it's a win-win situation for me and that brand. So I won't not say the same applies to food. It's different. So is this same like thank you XYZ boutique? Yes. For this or like for example, we usually say that outfit by XYZ boutique. We do that. You don't own that outfit. Yes. तपाईको वार्डरोब बाट हैन उले पनि हाल्देउ न भन्यो र मैले पनि त्यो किनेको हैन उले पनि मलाई फ्रीमा दिएको हैन सो इट्स अ कोल्याब काइन्ड अफ अ थिङ ओके आई सी ओके सो इन दैट वे हामीले चाहिँ दैट्स हाउ वी बीन डीलिङ विथ द क्लोथिङ एसोसिएशन्स But for food, it's different. For food, even though we're not paying, at least we can pay $1,015 or $2,000. It's what it takes for a dinner. So for clothing, it's different because, like, for example, that lehenga would cost me 40-50K, right? That's how women keep changing their
this set. And it's not sustainable pani. If I talk about sustainability and the amount of waste that fabric generates. So tyo bhayo euta kura. So for a longer run and for sustainability also, clothing ko chai it can be favorable. It makes sense. I agree with you. It makes a lot of sense. Yeah. But with food, I think ad ho bhane athava kasaile bhanau na tapailai if they're approaching you with this promotion kind of a thing, you should do it because कति धेरै कस्टमरहरु त्यो रेस्टुरेन्टमा धेरै टाढा कति टाढाबाट आउँछ just because for a single set of dinner or lunch, right? Because okay, this person has been there, कस्तो राम्रो फोटो थियो, कस्तो राम्रो थाली सेट थियो हैन, कति टाढाबाट आउँछ के, like maybe 1 hour drive, half hour drive. So still it doesn't make sense just to have that particular food which is just a promotion activity. So त्यसमा चाहिँ you're saying कि भन्नु पर्छ, फुडमा चाहिँ भन्नु पर्छ जस्तो लाग्छ. And like I think I very much agree with you. यस्तो फुडहरुको कुरामा, होटल स्टेहरुको कुरामा चाहिँ भनेको के चाहिँ राम्रो भने हैन, like did you like it or not, हैन, was everything nice or not, हैन, त्यो भन्यो भने चाहिँ I think customers like किन benefit हुन्छ भने because they're gonna go there, like MNS hunger hunt something के थियो त्यसको नाम, MNS को hunger hunt को कुरामा हैन, जब पहिला ओसिन सिटौला जान्थ्यो नि हैन, I mean she did a very good job. There was a lot of reach with that हैन. एकचोटि मेरो भाइले मलाई नुवाकोटमा माछा खान जाउँ भन्यो. कहाँबाट थाहा पाइस नुवाकोटको माछा भनेको MNS मा whatever भिडियोमा आएको थियो, जाउँ न भन्यो. गयौँ, भेटेनौँ के हामीले चाहिँ हैन. अब not her fault, not their fault. हामीले भेटेनौँ, but I mean we went to such an extent माछा खान के. Oh right. नुवाकोटमा गयौँ के हैन. It became so expensive. Yeah, I mean petrol खर्च भयो, whatever, all that stuff. Time too. You invested that much time. And we put a lot of hard work into that हैन. अनि because of MNS, because of that promotion के, अब I didn't even watch that video हैन. Maybe she said nice things about it. त्यही भएर भाइलाई खान मन लाग्यो हैन. अस्ति भर्खरै काठमाडौँ पोस्टमा एउटा आर्टिकल थियो रे के हैन, सुजनले भनेको food reviewer, like celebrities, influencers went to restaurants and they say कि मेरो खाएपछि के फेरि they say कि I've got these followers and I've got this many, तपाईको लागि पनि राम्रो हुन्छ or something like that भनेर. अनि this is so embarrassing. It is, अनि that's where I'm trying to go, okay? Like it's not ethical, okay? Like trying to get some kind of payment in kind, like people think कि payment in kind हो भने चाहिँ it's not payment, तर that's really bad, okay? Because, and again these influencers think कि payment त हैन, I'm doing the restaurant a favor by doing this. This is what it is, because influencers they have become important and integral part of information. Exactly. Be it news, be it food, be it travel, be it anything. Like it's the hub. Just for example, मैले कतिबाट के news थाहा पाइरे, हैन, I'll just go Instagram and then routine Nepal of Bandha जुन छ नि RNB, I'll just go to their page and see the updates. Routine Nepal Bandha is like a news site. So this is how influencer market is. It has become the important and integral part of the information and communications. And power छ के त्यसमा चाहिँ हैन. यो मान्छेले त्यहाँ खायो भनेपछि यो मान्छे त्यहाँ पार्टी ट्रस्ट भनौं, यो मान्छे त्यहाँ पार्टी गर्न जाँदो रहेछ भनेपछि people might go there just to see this person, right? हैन, people might go there because यो मान्छे त्यहाँ जाँदो रहेछ, frequently जाँदो रहेछ, एकैचोटी भेटिन्छ देखिन्छ, कुरा गर्न पाइन्छ, something like that. Because a lot of people will be like, वर्षा दिदी तपाईले गर्दाखेरि मलाई एकदम राम्रो इम्प्याक्ट पर्यो भन्ने सोचला कसैले. अनि तपाई प्रिभे or LOD कतै जानुहुन्छ भने रेगुलरली एभ्री फ्राइडे नाइट जानुहुन्छ नि त, कसैले तपाईसँग फोटो खिच्नको लागि तपाईलाई भेट्नको लागि जान सक्छ. अनि त्यसपछि LOD and प्रिभे नो द्याट. सो के इभेन्ट भइराछ भने तपाईलाई please attend. And these brands and these service portals they've become so smart. What they do is directly they won't approach to you saying please post it or promote this, because we'll ask money, right? Number one. Number two, to save themselves from financial business, they'll send you this digital
इन्भिटेसन होइन, दे मेक यु फिल स्पेसल. जस्तो अब फर इक्जाम्पल ABC क्लब होइन, XYZ क्लबले तपाईँलाई ओके दिस इज ओके न्यू इयर्स इभ एन्ड देन VIP इन्भिटेसन मिस वर्षा लेखी एन्ड ब्ला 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 सो एन्ड सो दियो होइन. So you feel special and then you want to post it in your story. So this is from your heart, mate. There's no payment there. No, there's no payment at all. If I go there, I have to pay my bills. So there is no point ki I'm doing everything for free. भित्र hidden payment त छ नि. अब for example सुजन र म त्यहाँ गयो भने त हामीले त 25 से 3000 त तिर्नु पर्छ एन्ट्री को लागि. तपाईले परेन हैन. So no, but the thing is what I'm saying is त्यहाँ गयो भने बिल त तिर्नु पर्यो, मैले पनि हैन फ्याक तिर्नु पर्यो. And they're not directly even saying promote bhanera. But just by sending an invitation, by sending a flyer, एकदमै attractive flyer, post गरौँ पनि टाइपको मन लाग्ने भनेपछि त्यो भित्रैबाट आउने के. सो यो गरेपछि के भयो भने हाम्रो बेनिफिट पनि भएन, प्लस वी आर फुलिङ आवर फलोवर्स. म अर्को एउटा कुरा चाहिँ के गर्न मन लागेको भने जस्तो यो इन्फ्लुएन्सर्सहरूले फोटोजहरू हाल्छन् प्रडक्ट्सहरूको बारेमा, लुगाको बारेमा चाहिँ अब कुनै एउटा स्टोर होला होइन, गराज भनौँ होइन, गराज त एक्चुली म दाइकै हो, गराजको नाम त होइन ठिकै छ, राम्रै स्टोर हो होइन होइन, गराज भनौँ अर अर्को एउटा कुन स्टोर छ ल XYZ जुनसुकै स्टोर होस् होइन, स्टोरकोमा चाहिँ इन्फ्लुएन्सर्सहरूले लुगा किन्न गइरहेछन् रे होइन, त्यो लुगाको बारेमा पोस्ट गरिरहेछन् रे होइन, उनीहरूले त्यो लुगा लाउँछन् लाउँदैनन् भन्ने एक्युरेसी चाहिँ फलोवर्सहरूलाई त्यति थाहा हुँदैन रहेछ कि. आर दे गेटिङ पेड टु पोस्ट अबाउट दोज क्लोथ्स अर डु दे पोस्ट अबाउट इट बिकज दे एक्चुली वेयर इट होइन. मलाई यो कुरा किन इन्ट्रेस्टिङ लागेको भने होइन, ग्याल गडो वन्डर वुमनको बारेमा एउटा एकदम इन्ट्रेस्टिङ फनी स्टोरी थियो कि. सी आई थिङ्क वावेको सी इज अ ब्रान्ड एम्बेसेडर होइन, अनि वावेको बारेमा भिडियोज फोटोजहरू एकदम पोस्ट गर्थ्यो रहेछ कि ग्याल गडोले ट्विटरमा. अनि ट्विटरमा त त्यो ठ्याक्क ट्विटरको पोस्टको मुनि भाया ट्विटर फर एन्ड्रोइड अर भाया ट्विटर फर iOS अर आइफोन भनेर आउँदो रहेछ कि. ग्याल गडोको मुख छ, भिडियो छ, हातमा वावेको फोन छ, तल चाहिँ भाया ट्विटर फर आइफोन भनेर लेखाएको छ कि. एकदमै हाँस उठेको त्यो पोस्टको बारेमा वेन आई फाउन्ड आउट होइन. मेरो फेभरेट युट्युबर MKBHDले चाहिँ त्यसको बारेमा भनेको थियो कि ग्याल गडोलाई पोइन्ट आउट गरेर ट्याग नै गरेर यो ब्रान्ड एम्बेसेडर फर ह्वावे, तर युर पोस्टिङ युर नट युजिङ ह्वावेको प्रडक्ट के, बट युर टेलिङ योर फलोवर्स to go for Huawei, but you yourself are using iPhone. So like that's really shitty as an influencer, as a brand ambassador. कम्पनीको लागि सिटी आफ्नै ठाउँमा छ, तर फलोवर्सको लागि सिटी चाहिँ डिफ्रेन्ट लेभलमा. युआर इन्करेजिङ पिपल टु इट समवेयर, युआर इन्करेजिङ पिपल टु बाई सम कहाँ कुनै ठाउँको क्लोथ्स when you haven't tested yourself, when you yourself haven't tested and aren't even a user of that. So म फर इक्जाम्पल कुनै एउटा स्टोरको लाइक आई लभ लुई फिलिप होइन, तर लुई फिलिपले मलाई 10 पैसा पनि दिँदैन, किन म त कोही पनि होइन. लुई फिलिपले मलाई केही पनि दिँदैन, तर म चाहिँ लुई फिलिपको लुगा लाउँछु भनेर भन्न त केही पनि मलाई गिल्ट पनि भएन, मेरो केही रेस्पोन्सिबिलिटी पनि छैन. तर तपाईँ लुई फिलिपभित्र गएर लुगा किन्नु भयो अरे, तपाईँलाई 10% 20% डिस्काउन्ट दियो अरे, लुई फिलिपले तपाईँलाई नयाँ कलेक्सन आउने बित्तिकै वर्षाजी आउनु न भन्यो अरे, अनि तपाईँ त्यहाँ हुने बेलामा चट्ट भिडियो खिच्यो अरे वर्षाजी सपिङ एट लुई फिलिप लबी मल भनेर लेख्यो अरे होइन. भने त तपाईँ लगाउनुहुन्छ त्यही भएर त खिच्यो, तर तपाईँ नलगाउने मान्छे हुनुहुँदो रहेछ, तर तपाईँको लाखौँ रिचलाई तान्नको लागि चाहिँ लुई फिलिपले वर्षाजी आउनु न, वर्षाजी लुगासँग यसो फोटो खिच्नु न भने, तर तपाईँको वार्डरोबमा एउटा पनि लुई फिलिपको कलेक्सन छैन अरे. त्यो त डिसिटफुल भयो नि होइन. यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको कि ग्याल गडोको. म तपाईँलाई सेयर गर्दाखेरि पनि आई रियली वान्टेड टु लाइक यु नो गेट योर पर्सपेक्टिभ अन इन्फ्लुएन्सर्स डुइङ दिस कि लुगाकोमा चाहिँ. हेभ यु डन दिस एन्ड डु यु थिङ्क योर कलिग्स माइट बी यु नो इन दिस ट्र्याप कि जस्ट मुखको लागि नामको लागि मात्र चाहिँ ब्रान्ड्सहरूले बोलाउने तर नचलाए भन्ने खालको कि.
Obviously that's hypocrisy भन्छु म हैन because like you're like actually appreciating something from your core of your heart by words हैन अब social media मा त but if you're not using it it's a level of hypocrisy but influencer as a celebrity not influencer but as a celebrity if for example if a sportsman like भनौं न च्यवनप्राश को ad गर्यो रे हैन that person doesn't really have to eat च्यवनप्राश भन्छु म right because it's not related to his field or you know उसले त ad गरेको is getting paid it's भनौं न open to the people knowing it that it's an ad वर्षा जी यसमा चाहिँ म तपाईको अलिकति काटे हैन I disagree with you in not fully तर जस्तो तपाईले भन्नु भने that's an ad टिभी मा देखाएको छ न्यूजपेपरमा छ त्यो त एडै हो थाहा छ त्यो मान्छेको मुखको लागि अर ब्रान्डको लागि हो तर इन्स्टाग्राममा तपाईले जे हाल्नु भइरहेछ अनि युजरलाई भन्नु भएको छैन यो एड हो है हो त्यसमा चाहिँ भन्नुपर्छ द्याट आई अग्री त्यतिखेर चाहिँ इन क्याप्सन अर स्टोरीमा हाल्दाखेरि यु नो यु जस्ट ह्याभ टु मेन्सन द्याट इट्स एन एड एन्ड आइ एम देयर फेस अफ च्यवनप्राश फेस अफ दिस एन्ड द्याट हैन अर मेबी इफ इट्स नट फेस देन यु क्यान जस्ट से द्याट इट्स माई न्यू प्रोजेक्ट प्रोजेक्ट पनि त भन्न सकिन्छ नि जस्तो वर्ड्समा पनि युजरलाई थाहा दियो भने चाहिँ then I think it's a pre-informed consent just exactly it's like you're giving it viewers or the audience the open free informed selection of the products and services त्यो भयो भने चाहिँ के कस्तो हुन्छ भने recommendation बाट गएको हैन it's up to you you choose if you want to go ahead so you're not actually appealing your audiences that come by go there and go here exactly you're telling them ki yahaबाट चाहिँ I'm working with them yes so your product मेरो heartfelt endorsement त हैन तर मेरो brand को endorsement because you are a brand हैन an influencer is a brand so no I love how you tied it together again यसमा चाहिँ thank you for doing that because so like you know we're getting close to the end of our conversation and I would love it if you like said a few words about the ethics of it all okay right what is the middle ground what should influencers do models actors actresses sports people everything right what should they be doing or अहिले जे भइरहेछ सब ठीक छ ह्याशट्याग अप ट्रेन्डली लेखेर पुग्ने हो कि केही नलेखिकन नि पुग्ने हो कि बिकज मैले देखाएको छु कि कतिजनाको क्लियरली एड फर अ सनस्क्रिन अर एक्नी क्रिम whatever हैन नोवेयर मेन्सन्ड कि लाइक यो वर्ड्स उहाँहरूको पनि होइन कि कम्पनीले दिएको यो लेख न कपी पेस्ट गर भनेको जस्तो देखिने शब्दहरू होइन छैन तर यो एड हो भनेर भनेको छैन यो पेड प्रमोसन हो यो स्पोन्सरसिप हो यो एन्डोर्समेन्ट हो केही पनि छैन कि अहिले जे भइरहेछ ठिकै छ कि चेन्जेस आएको राम्रो तर मनबाट चेन्जेस आउनु पर्यो त्यो चाहिँ नट एउटा नियम कानुनबाट होइन तपाईँको के छ विचार म यसको बारेमा केही पनि भन्दिनँ किनभने आई थिङ्क मैले यति बोलेको देखेर मेरो भ्यू त थाहा भइसकेको छ होइन यसमा चाहिँ आई वुड लभ फर यु टु लाइक एन्ड इट अल के like your conversation see ahileको जुन influencer market छ it's way focused in social media platforms that's YouTube Facebook Instagram हैन Twitter त अलिकति प्रोफेसनल नै भयो more than ad भन्दा पनि but how I believe is हाम्रो influencer market मा चाहिँ both the product holder that's the producers and marketing agencies and we are liable to our viewers to some extent that we don't play with their emotions number one we do not influence their choice or their selection by giving them false information inorganic yeah by false information is inorganic and third is that when we are dealing personal relationship in भनौँ न with brands or associations with any kind of services कस्तो हुन्छ भने we need to open that up for example अब टिभीमा र अघि तपाईँले भन्नुभयो जसरी टिभीमा र न्युजपेपरमा त it's understood that it's an ad तर social media platformमा चाहिँ I think it's a better way to just introduce yourself as that the promotion as that it's a new project that you're coming up with project भन्ने बित्तिकै बुझिहाल्छ it's paid thing भनेर हैन kind cash whatever it is
it's a new project, or using hashtags like paid promotion or ad or anything, it doesn't harm. अब अहिले चाहिँ कस्तो छ, अहिलेको सिनेरियोमा चाहिँ there are Instagramले चाहिँ के राखेको छ भने Instagramको नामको ठ्याक्कै तलपट्टि चाहिँ paid promotion with Huawei, paid promotion with Samsung. It makes more clearer aspect of that post. तर तपाईले देख्नु भएको छ नेपालमा मैले कसैले गरेको देखाएको छैन यो एउटा दुईटाले होला जस्तो ह्याशट्याग एड लेख्ने पनि धेरै कम छन् हैन ह्याशट्याग अप ट्रेन्डी लेख्ने होला अब त्यो कम्पनी पोलिसी हुन सक्छ हैन तर त्यो गर्न थाल्यो भने चाहिँ लाइक यु सेड या यु नो द्याट्स यो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हो नि हैन हो इन्फ्लुएन्सर एज मैले भनिहालेँ इट्स an important form of information and communication. So the responsibility is त्यहीबाट start हुन्छ. When the first post, first story, when you put it and your viewers are affected by it, the sense of responsibility starts then and there. भनेपछि चाहिँ कस्तो हुन्छ भने धेरै कुरा चाहिँ एक्सप्लेन गर्न पनि भनेको छैन. You are not even obliged, number one, not even expected that you will be giving explanations of all that, but at least inform them that this is paid. त्यो भयो चाहिँ कसरी हुन्छ भने त्यो जुन रिच हुन्छ रिच एज इन जस्तो अब आई एज अ कन्ज्युमर कसैले अब ABCD ले यो हालेको छ भने इफ इट्स एडभर्टाइजमेन्ट आई विल बी लाइक ए एड रहेछ भनेपछि अथेन्टिक पनि हुन सक्छ अनअथेन्टिक पनि हुन सक्छ इट्स द डिसिजन इज अप टु मी टु मेक अब म जाने कि नजाने भनेर or to just go for it or choose it or not. त्यो भएको भएर चाहिँ I think basic of the basic is just writing an ad or advertisement or paid partnership or paid promotion. It's just the one word thing and it would not harm, the Instagram would not cut down your number of followers. Exactly. And like you know तपाईको perspective एउटा influencer को perspective भयो हैन very much respect that. As a viewer I think we will appreciate that more also, okay? And you might say is taking the extra effort to let us know. Yeah. Afno perspective ho, afno organic viewpoint ho ki halka filtered chahi chha hai. I think I mean like you're a user of no, you're a viewer of such promotions. I'm a viewer of such promotions. I think we would all appreciate that. No, including me. Don't exclude. sorry. You're also a viewer of such promotions. Right. And I think we'd all just appreciate that a little bit more. Okay. धेरै effort लाग्दैन के. No, just using adding one word. Ad. Hashtag AD. 3 letters. यसले केही पनि जुन त्यो आफ्नो पोस्टको पोएटिसिजम जुन आउँथ्यो होला केही पनि हट्दैन. Rather you're increasing authenticity of yourself. Exactly. And you'll be loved more for that, I think. Yeah. Because that's what Barsha Lekhi is. She's doing it for ad and and viewers also, we also understand ki, I mean like you also have to make money. And it's a work. Yeah, it's work. That's it. Yeah, thank you so much for your input on all this. I think like, you know, mero pani alkiti horizon from an influencer's perspective pani badyo haina. And thank you so much. I hope our viewers don't see it as an attack. No, not at all. Not at all. It's just like from an influencer and a viewer, from a viewer consumer perspective, but I think influencer marketing ko morals and ethics चाहिँ के हुन पर्ने जस्तो लाग्छ in comparison to के छ त्यति मात्र हो हैन. To close it all, first, thank you so much for joining me. Thank you so much for sharing your perspective. And lastly, this bookshelf, ma चाहिँ मैले के गरिरहेको छु भने चाहिँ some of these books मैले पढिसकेको, some सुरु गरेर चाहिँ मैले stop गरेको because that's not where I wanted to go. भनेर चाहिँ and I wanted to share it. I wanted to add value to other people's lives by sharing books. So any book that you want from here, that you want to read, लगे हुन्छ. अनि तपाईले सकाएपछि I have to return it. Not return it, not a library. तर share it with someone who might get value from it. So minimize it by sharing it with someone. So yeah, you can choose any book you want. Yeah, thank you so much, Sandeep, for having me here. I really appreciate this platform. And I think I'll take some time to just yeah, sure. Please go through it. Yeah.